जिल्ला जिल्लाका साथीहरू। तर के छ उहाँहरूको भने कम्तीमा पनि केपी ओली हुँदैन र छिटो चुनाव गरेर कांग्रेसलाई हराएर कांग्रेसको सांसद कांग्रेसको सरकार बनाउने चाहना त्यो गाउँमा बसेको मान्छेहरूको छ। हजारौं मान्छेसँग मेरो भएवाला इन्टरेक्सन। पार्टी प्रति श्रद्धा भएको पार्टीको क्रियाशील संस्था पनि ल्या हुन सक्छ जो व्यवसाय पेशामा रहेकाहरूलाई समेट्ने खालको एउटा संस्था हो। उनीहरूको प्रतिनिधित्व गरिने संस्था हो। पार्टीको जिल्लाको सक्रिय कार्यकर्ताहरू भएको महाधिवेशनप्रति के पनि भने कांग्रेसको पनि कांग्रेस भनेर मलामी पनि पाइदैन भनेका यी जन्तुहरूले आज के भनेका छन् हामीलाई कांग्रेस नभए देश जित्यो कांग्रेस चाहियो भनेका छन्। यो नारा हाम्रो नेताहरूले नसम्झाउँदै गर्दा पनि कांग्रेस बलियो हुनुपर्छ भन्ने मान्यताका साथ काठमाडौँमा बसेर गोर्खा कांग्रेसलाई कसरी बलियो हुन्छ भनेर पैसा लगानी गरेछ जित्छु भन्ने त ग्यारेन्टी छैन नि त। जसले पैसा लगानी गरेछन् ज्यादा लगानी गरेछन्। गते भयो वैशाख 4 गते म आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई दुःख के लागेको छ भने आज यहाँ उभिएर बस्दा गोर्खा काठमाडौँ प्रजातान्त्रिक समाजका पूर्व अध्यक्ष, गोर्खा काठमाडौँ सम्पर्क समितिका संस्थापक अध्यक्ष, इन्जिनियरिङ एसोसिएसनका संस्थापक अध्यक्ष, आदरणीय डेमोक्रेटिक इन्जिनियरहरूको संस्थापक अध्यक्ष सरोज दाई हामीले यहाँ देखेका छैनौँ। हामी हाम्रा अग्रज हाम्रा अभिभावक सरोज देवकोटा अहिले इन्जिनियरिङ सेक्टरका साथीहरू भन्ने गर्नुहुन्छ। सरोज दाई भइदिएको भए ध्रुव थापाले जित्न सक्थे अथवा को आयो को गयो अर्को कुरा हो। अब गोर्खाको माहौल अर्को हुन्थ्यो र इन्जिनियरहरूको परिस्थिति अर्कै हुन्थ्यो भन्ने गर्छन्। त्यस्तै समाजसेवी तुलसी न्यौपाने हामीले श्रद्धाञ्जली कार्यक्रम पनि गर्न सकेनौँ कोभिडका कारणले गर्दा। म उहाँहरू दुवैलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सरोज दाई पनि कोभिडकै कारणले बित्नुभयो र तुलसी दाई पनि कोभिड लागेको बेलामा हामी बल्ल बल्ल पुलिसको मोटरसाइकल बोलाएर तुलसी न्यौपानेको घरमा गयौँ। तर सरोज दाईको घरमा त जान पनि सकिएन, जाने कुराको पनि त्यहाँ अनुमति भएन। यस्तो दुःखद यो गत यो 77 साल चाहिँ साह्रै दुःखदको अवस्थामा हामीले बितायौँ। म दुवैजनालाई सम्मान गर्न सम्झना गर्न र यो सम्पर्क समितिलाई उहाँहरूको प्रेरणा लिएर काम गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु र कार्यक्रम आयोजना गरेकोमा सम्पर्क समितिप्रति आभार व्यक्त गर्न चाहन्छु। र सुरुमै 78 साल हाम्रो अगाडि छ। 78 सालले धेरै ठुला निर्णयहरू गर्ला भन्ने मैले पनि अपेक्षा गरेको छु र निर्वाचन हुन सक्छ। यसले कोभिडले फेरि नेपालमा अर्को दुःख दिन पनि सक्छ। यो दुवै कुरा निर्वाचनमा हाम्रो सफलता मिलोस् शुभकामना प्रकट गर्न चाहन्छु। अब आइन्दा यो कोभिडले कसैलाई पनि दुःख नदियोस्, क्षति बेहोर्न नपरोस् सिङ्गो गोर्खाले सिङ्गो मुलुकले, त्यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र म के निवेदन गर्न चाहन्छु भने आज हामी निर्वाचन भएदेखि हुन्थ्यो भन्ने पक्षमा छौँ। तर निर्वाचन मेरो व्यक्तिगत धारणा निर्वाचन कम्तीमा पनि केपी ओलीका मार्फतबाट उसको नेतृत्वमा भएको सरकारले होइन अर्को सरकार निर्माण भएर निर्वाचनमा जान पाए हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत सोचाइ हो। यो परिस्थिति पनि 78 सालले सिर्जना गरोस्। म आफैलाई अब अरू साथीहरूको मनमा के छ म त्यो भन्न सक्दिनँ। तर मेरो आफूलाई लागेको कुरा मैले भने। धेरै कुरा मान्य पूर्व यो राष्ट्रिय सभाका नेताको धेरै कुरा उठाउनु भएको छ। म त्यतापट्टि जान्न। केही कुरा म समर्थन पनि गर्न चाहन्छु, केही कुरामा चाहिँ मलाई अलिकति चित्त नबुझेका कुरा छन् तर म यहाँ भन्न चाहन्न। के भने केपी ओलीले निर्वाचन नगरोस् भन्ने कुरालाई नकारात्मक ढङ्गले हेर्न हुँदैन भन्ने मेरो सोच हो। किन भन्दा निर्वाचनमा आफ्नै नेतृत्वमा हुन त हाम्रो सङ्ख्या कम छ। हामीले अविश्वासको प्रस्ताव पेश गर्न पनि सकेका छैनौँ। जसपालाई चाकरी गर्नुपर्ने अहिलेको अवस्था छ। हुँदै पनि अपोजिसन भनेको वेटिङ गभर्मेन्ट नै हो। अपोजिसनले
तत्कालै सत्ता फेलियर हुने बित्तिकै आफू सत्तामा जाने प्रयत्न गर्नुपर्छ, आफू सत्तामा गएर निर्वाचन गराउने प्रयास गर्नुपर्छ। यो प्रयत्न हाम्रो पार्टी सभापतिले गर्नुभएको छ। पार्टीले निर्णय गरेको छ, संस्थागत निर्णय गरेको छ। यो निर्णय कसरी अगाडि बढ्छ, कसरी छलफल भइराखेको छ, आजको करेन्ट आजको छलफल मलाई थाहा छैन, त्यसैले यो कुरामा म बोल्न पनि चाहन्न। अर्को कुरा चाहिँ के भन्दा म केमा सहमत छु भने नेपाली कांग्रेस पार्टीलाई बचाउनको निम्ति वडा वडामा साथीहरू केही खोजेका छैनन्। कांग्रेस राम्रोसँग निर्वाचनमा आओस्, हामीले मत हाल्न पाओस् र नेपाली कांग्रेसलाई जिताउन पाइयोस्। वडा वडाका साथीहरू, जिल्ला जिल्लाका साथीहरू, म कम्तीमा पनि 25-30 वटा जिल्ला यो कार्यक्रममा आएर के पनि नबोल्दा पनि हुन्छ, सबै विद्वानहरू जानेकै हुनुहुन्छ, तर बोल्नै पर्छ। किनकि तपाईहरु सबैले हाम्रो औँला ठडाउनु भएको छ, नेताहरूले भन्नु पर्यो, नेताहरूले भन्नु पर्यो। त्यसैले चिनगाईको सट्टा पनि मै बोल्छु। जनार्दनजीले आरोप लगाउने, त्यसमा हाम्रो के अरे स्वास्थ्य कर्मी संघले थप्ने, युवराजजीले सबै समर्थन गरेर जाने, अनि म यहाँ एउटा टाउको लिएर हिँड्दिनँ। मलाई लागेको कुरा, मैले देखेको कुरा, मैले बुझेको कुरा, मैले जानेको कुरा तपाईहरुसँग शेयर गर्छु। तपाईहरु कुनै नउकाएको भए म पनि शुभकामना भन्थे, 2 मिनेट हिँड्थे चिनगाई दाइले जस्तै। कुरा उठाइसकेपछि तपाईको मनमा पाकेका कुराहरू आज एउटा लिडरको हिसाबले मैले जति सक्छु त्यति मैले सम्बोधन गर्ने प्रयास गर्नै पर्छ। मलाई लाग्छ त्यो लिडरशिप हो। त्यसैले म केही कुरा बुझ्छु, तपाईहरु कसैले अनिता नठान्नु। सबैभन्दा पहिला म यो के अरे सम्पर्क समितिकै बाट सुरु गर्छु। सम्पर्क समितिमा चिनगाई दाइले जे भन्नुभयो काम त्यही हो। अब्दुजीले भनिदिनु भयो कि गाउँ गाउँमा गएर गर्ने काम पनि के कहाँबाट तपाईहरुको मूल्याङ्कन हुन्छ? कामै होइन गाउँमा गएर गर्ने, वडामा गएर गर्ने कामै होइन उहाँहरुको। त्यो के अरे गाउँपालिकामा गएर गर्ने पार्टीको काम गर्ने नै होइन उहाँहरु। काठमाडौँमा बस्ने डेमोक्रेट्सहरु, ती चाहे कांग्रेसका सदस्य हुन् चाहे नहुन्, हु बिलोङ्स टु कांग्रेस, जो कांग्रेसप्रति विश्वास गर्छ, उनीहरूलाई कसरी संगठित गर्ने र कांग्रेसको झण्डा मुनि कसरी समाहित गर्ने र कांग्रेसको चाहेको बेलामा, चाहे निर्वाचनमा होस्, चाहे आन्दोलनको बेलामा होस्, चाहे अरू बेलामा होस्, पार्टीलाई चाहिएको बेलामा त्यो जनशक्तिलाई कसरी परिचालित गर्ने, जो काठमाडौँमा रहन्छ, गोर्खाबाट आएर विभिन्न पेशा छ, विभिन्न ठाउँबाट आउनु भएको छ, उहाँहरूलाई संगठित गर्दै परिचालन गराउने काम नेपाली कांग्रेस गोर्खा काठमाडौँ सम्पर्क समितिको हो। वडामा गएर कार्यक्रम गर्ने होइन उहाँको, वडा कमिटी छ पार्टीको। गाउँपालिकामा गएर काम गर्ने होइन उहाँको, गाउँपालिका समिति छ हाम्रो। प्रदेशमा गएर काम गर्ने होइन उहाँको, प्रदेश कमिटी छ हामीसँग। क्षेत्रमा गएर कार्यक्रम गर्ने होइन उहाँको, क्षेत्रीय कमिटी छ हामीसँग। जिल्लामा गएर कार्यक्रम गर्ने होइन उहाँको, जिल्ला कमिटी छ हाम्रो। त्यसैले उहाँले यहाँ जति छन् मैले भने तिनलाई परिचालन गर्ने हो। यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसमा कति गर्ने, कति गर्न सक्यौं, कति सकेनौं, त्यो तपाईहरु कति 2 वर्ष 3 वर्ष हो आफैले मूल्याङ्कन गर्नु होला। गोर्खाबाट आएका हाम्रो डेमोक्रेट्सहरुलाई हामीले कति संगठित बनाउन सक्यौं, कति नयाँ सदस्यता हामीले यसबाट कांग्रेसलाई दिन सक्यौं, कति कार्यक्रमहरुमा चाहिँ हामीले यसलाई समाहित गर्न सक्यौं, चाहे त्यो गोर्खाको कार्यक्रम होस्, चाहे र अब आउने निर्वाचनमा कति हामीले यसलाई परिचालन गर्न सक्छौं, त्यो नै मूल कुरा र मूल उद्देश्य र उहाँहरुको जिम्मेवारी र दायित्व त्यो हो भन्ने कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। त्यसैले अब्दुजीले भने जस्तो गाउँमा गएर कार्यक्रम गर्ने संस्था यो होइन, यति कुरा पनि यहाँहरुलाई मैले बुझाउनै पर्ने हो, त्यसैले बुझाएँ। अब यसलाई बढी बोल्यो भन्नुस्, कम बोल्यो भन्नुस्, ठिक्क बोल्यो भन्नुस्, त्यो तपाईहरुको। अर्को कुरा म यहाँ तपाईहरु अगाडि जे बोल्छु मेरो व्यवहार पनि त्यही हो। प्रकाशजीले जस्तो निर्वाचन जितेर आएको 3 वर्ष भइसक्यो, तपाईहरु शिक्षक सरहरुसँग नजाने, कुराकानी नगर्ने, साथीहरुसँग नगर्ने, मैले यहाँ बसेर माफी माग्नुपर्छ तपाईहरुसँग। 3 वर्ष पनि नभेटेको त्यो पनि कुरा होइन। जान्नु पर्थ्यो, भेट्नु पर्थ्यो, अथवा भेट्न नसके मेरो समय गएन अब समाहित हो भन्नु पर्यो। यस्तो लुकाचोर के भन्छ त्यो लोकाचारको कुरा पनि हामी गर्नुहुन्न राजनीति। त्यो पनि म प्रशंसाको साथ भन्न चाहन्छु। अर्को कुरा तपाईहरुले पैसाको बारे पनि कुरा गर्नु। पैसाले यो हुँदैन। तपाईहरुले जुन भन्नु 10% छुट्याइदिने, 15% छुट्याइदिने, त्यो त म पनि जान्छु नि त पेशा गर्न। मैले आज 41 वर्ष किन राजनीति गर्ने? 41 वर्ष भयो मैले राजनीति, भाइ 42 वर्ष भयो मैले नेपाल विधानसभाको सदस्यताको काम गरेँ। मैले 74 सालमा
राष्ट्रिय सभामा मलाई उम्मेदवार बनाएर गण्डकी प्रदेशबाट गण्डकी प्रदेशको निर्वाचन जिते 2 वर्षमा राष्ट्रिय सभाको सदस्य भए। 6 वर्ष पनि हुन सक्थ्यो, मेरो भाग्यले दिएन, मैले 2 वर्ष भएँ। म पार्टीबाट पूर्ण सन्तुष्ट छु, किनकि सबै मै जस्ता मान्छे छैनन् जसले अवसर यति मात्रै भने पनि पाए। मैले कमसे 2 वर्ष भने पनि पार्टीले मलाई अवसर दियो, अथवा एउटा अवसर दियो मलाई। 2 वर्ष 4 वर्ष 6 वर्ष त मेरो चिन्ता थियो, मैले सकिनँ अथवा मेरो भाग्यले दिएर मेरो कुरा। तर एकपल्ट मलाई पार्टीले अवसर दियो। तर यति नै अवसर सबैले पाएका छैनन् र सबैले पाउँदैनन् पनि। मलाई थाहा छ पाउँदैनन् पनि। 48 सालदेखि चिनगाई दाइ आज 77 सालसम्म केन्द्रीय सदस्य, सांसद, मन्त्री हुनुभयो होला। कमलाजी 51 सालदेखि आज 77 सालसम्म पटक सांसद, के अरे केन्द्रीय सदस्य लगायतका हुनुभयो होला। उहाँहरू सन्तुष्ट हुनुहुन्छ असन्तुष्ट हुन्छ मलाई थाहा छैन, तर म सन्तुष्ट छु, किनकि काङ्ग्रेसले कम्ती एकपटक भने पनि मैले 42 वर्ष गरेको राजनीतिक योगदानलाई मलाई सम्झ्यो। मैले 2 वर्ष मैले अवसर पाएँ, म सन्तुष्ट छु। मलाई अब काङ्ग्रेसले दिन्छ अवसर, म त्यसलाई ग्राब गर्ने कोसिस गर्छु, त्यसलाई म सम्हाल्ने कोसिस गर्छु। दिँदैन मेरो गुनासो रहँदैन। जनार्दनजीले म 50 सालमा आएँ, मलाई काङ्ग्रेसले चाहिँ डिमोरलाइज गर्यो, त्यसैले म चाहिँ अलिकति डिमोरलाइज छु भने धेरै कुराहरू भन्नुभयो। तर याद गर्नुपर्छ 48 सालमा काङ्ग्रेसमा प्रवेश गरेको मान्छेले 54 सालमा जिल्ला समन्वय समिति, जिल्ला विकास समितिको सदस्य पाउनु भएको छ। पाउनु त भएको छ नि त एउटा अवसर त। क्षेत्रीय समितिको अध्यक्ष भन्दैछु त, क्षेत्रीय समितिको पार्टीको सभापति हुनु भएको छ। म पनि केन्द्रीय सदस्य 2 पल्ट, उहाँ पनि क्षेत्रीय सभापति हुनुभयो, क्षेत्रीय सभापति लड्नुभयो, क्षेत्रीय सभापति जित्नुभयो। म केन्द्रीय सभापति लडेँ, केन्द्रीय सदस्यमा जितेको छु। क्षेत्रीय सभापति भइसकेको मान्छे 53 कि 54 जिल्ला समन्वय समिति, जिल्ला विकास समितिको सदस्य भइसकेको मान्छे त्योभन्दा माथि जान नसक्ने पार्टीको मात्रै दोष छ कि मेरा कमी कमजोरी व्यक्तित्व पनि होला, ती पनि त हामीले मूल्याङ्कन गर्नु पर्यो। र म यो पनि भन्छु जनार्दनजी कि तपाईँ त त्यति भने नि पाउनुभयो। तपाईँ जस्ता 10,000 लाखौं काङ्ग्रेसका कार्यकर्ता छन्, ती त्यति पनि नपाएर काङ्ग्रेससँगै हिँडिरहेका छन्, काङ्ग्रेसको दियो बालेर बसिरहेका छन्, काङ्ग्रेसको चिरा जलाएर बसिरहेका छन् गाउँ गाउँमा। म यो 3 महिनामा तपाईँले धेरैले फेसबुक आजकल त सजिलो छ प्रचार गर्नलाई, फेसबुकमा हालिदिएपछि को कहाँ गएको छ थाहा भइहाल्छ। पछिल्लो 3 महिनादेखि म जिल्लामा छु। लगभग मैले 70-80 वटा जति भेटघाट, फर्मल कार्यक्रम, त्यो वडाको, टोलको, क्षेत्रको, जिल्लाको, भातृ सङ्गठनको गरेर 3 महिना मैले 50-60 वटा कार्यक्रममा भाग लिएँ होला। विशेष गरेर गाउँको हरेक वडा र क्षेत्र नम्बर 2 को प्रयास हो। क्षेत्र नम्बर 1 को कम गएँ, क्षेत्र नम्बर 2 को प्रत्येक वडामा अब नगरपालिकाको 9वटा वडा मात्र बाँकी छ। 38 वटा वडा मध्येमा मैले चाहिँ 29 के अरे 38 वडा मध्येमा 28 भनेपछि 29 वटामा गएँ। धेरै साथीहरूसँग मेरो अन्तर्क्रिया भयो, 50-60 वटा कार्यक्रम, 60-70 वटा कार्यक्रम भयो। तर त्यो गाउँमा बस्ने काङ्ग्रेसको त्यति ढिलो गुनासो छैन जति हामी यहाँबाट गुनासो गरिरहेका छौँ। उनीहरूको एउटै चाहना छ, अहिले चुनाव हुनु पर्यो, काङ्ग्रेसले जित्नु पर्यो। काङ्ग्रेसलाई कसरी जिताउने, किनकि उहाँहरूले रियल पीडा, त्यो कम्युनिस्टले जितेको पीडा गाउँ गाउँमा बसेर त्यो कार्यकर्ता, त्यो काङ्ग्रेसका भोटरले भोगेका छन्, त्योबाट मुक्ति खोजेका छन्, त्योबाट चाहिँ जतिसुको उन्नति चाहिएको छ उहाँहरूलाई। र उहाँको एउटै चाहना त्यही छ। केही गुनासो छ, केही भएन भन्ने कुराहरू छ, केही छ, तर यहाँ हामी बसेर जति चाहिँ भयो र भएन भन्ने छ त्यति छैन। उहाँलाई शेरबहादुर को हो, शेरबहादुर गुट के हो त्यो मतलब छैन। रामचन्द्र को, रामचन्द्र गुटसँग मतलब छैन। किशोर सिटौलाले अस्ति भर्खर जन्माउनु भएको गुटमा को गयो उहाँलाई मतलब छैन, त्यो चाहना पनि छैन। हामी यहाँ बसेका छौँ, कति काम पार्टीको गरेका छौँ, कति काम नेताको लागि गरिदिएका छौँ। त आफैले हामी सबैले आत्ममूल्याङ्कन गरौँ। उहाँहरू त्यो कसैको दरबार देख्नु भएको छैन, ती कार्यकर्ता जो गाउँमा बसेर काम गरेका छन् उहाँलाई त्यो दरबारसँग धेरै चासो छैन। त्यसले गर्दाखेरि जति गुनासो, जति असन्तुष्टि, जति चाहिँ नि त्यो के भन्छ चाहना हामीमा छ, जो हामी राजधानीमा बस्छौँ, त्यति गाउँको मान्छेमा त्यति छैन। त्यो कुरा पनि साथीहरूलाई भन्न चाहन्छु। त्यसैले त्यो हामीले यहाँ बसेको क्रियाकलाप, हामीले बोलेका कुराले त्यो गाउँमा बसेर काम गर्ने मान्छेको चित्त नदुखोस्, मन नकुडियोस्, मन नभाँचियोस्। हामीले गरेका व्यवहारले उनको श्रद्धा नबिग्रियोस्, नभत्कियोस्। त्यो चाहिँ प्रत्येक काङ्ग्रेस कार्यकर्ताको चाहिँ नि जिम्मेवारी हो, दायित्व हो भन्ने चाहिँ मलाई लाग्दछ। त्यसैले सबै साथीहरूलाई मेरो अनुरोध छ
मैले उहाँले भने जस्तो शेरबहादुर दाइले के भन्नुभयो मैले उहाँले भन्दा धेरै म आफै भेट्छु। उहाँले कुन सेन्समा कसरी भन्नुभयो मलाई काम गरेर थिएन होला उहाँलाई चाहिँ नि यहाँ आऊ भन्नुभएको थियो उहाँले के यसमा उहाँले भन्नुभयो रे है उहाँले भने मलाई संसद समितिको कार्यक्रम मैले कहीँ पनि गएको छैन त्यस कारण एउटा ठाउँ गएपछि अरू पनि हुन्छ म जान्न भनेर भन्नुभयो भनेर उहाँले भन्नुभयो। अझ मैले प्रविधिलाई के भनेको थिएँ भन्दाखेरि उहाँले मलाई भन्नुभयो जुन कुरा गर्नु पर्यो मैले भने म कुरा त गरौँला कुनै पनि जनसम्पर्क समिति कार्यक्रम उहाँ जानु भएको छैन भने मैले गोर्खाको मात्रै आउनुहोस् भनेर मैले ल्याउन सक्छु म भन्दिनँ। तर कुनै एउटा मात्रै जनसम्पर्क समितिको काम गर्नु भएको रहेछ भने पनि तपाईँहरू विश्वास हुनुहोस् गोर्खाको जनसम्पर्क कार्यक्रम भने उहाँ हुनुहुन्छ मैले त्यो पनि भनेको थिएँ। त के भन्नु बुद्धि त सबैसँग छ नि सबैलाई थाहा छ यो कुरा यही हो यही कुरा ठिक हो भन्ने थाहा छ। तर हामी मनमा एउटा कुरा राख्छौँ व्यवहारमा हामी अर्को कुरा प्रदर्शित गर्छौँ त्यो मात्रै फरक हो। त्यस कारण सद्बुद्धि पलाओस् यो गरोस् ऊ गरोस् भगवान्ले यो गरोस् भन्ने कुरा मलाई विश्वास लाग्छ यो कुरा बेकार निरर्थक कुरा हो सबैसँग बुद्धि छ। त्यस कारण चाहिँ म धेरै व्याख्या गर्न चाहन्न यहाँ किनभने सिँगै दुईजना केन्द्रीय सदस्यहरू हुनुहुन्छ होइन। यो कार्यक्रम छ कस्तो भने तपाईँको छोटो मिठो कार्यक्रम गर्नु यो त खालि 3 जना केन्द्रीय सदस्य अब एउटाले मात्रै प्रमुख 2 जना केन्द्रीय सदस्य चित्त देखाउँछ भएर बोला मात्रै है 1 जना केन्द्रीय सदस्य भएर प्रमुख भएर चलाएको हुन्छ। हाम्रो कार्यक्रममा पनि मोडालिटीमा हामीले चेन्ज गर्नुपर्छ कि यस्ता चाहिँ विद्वान मण्डली यहाँ बस्नु भएको छ उहाँसँग कति चाहिँ बुद्धि छ होइन त्यो कुरा हामीले सुन्नुपर्ने भयो। आज यो संस्था भने के हो भने यो पार्टीको गोर्खा जिल्लामा कार्यरत सक्रिय कार्यकर्ताहरूको यो सङ्गठन होइन। यो गोर्खा काठमाडौँ सम्पर्क समिति भनेको के हो भने काठमाडौँमा आएर विभिन्न पेसा व्यवसाय गरेर बस्नुभएका जिल्ला कार्यसमिति सदस्यहरू भएको यो समिति होइन हुने समिति होइन। जिल्लाको सक्रिय कार्यकर्ताहरूको त फोरम त जिल्लामा छँदैछ र कार्यक्षेत्रै छ गाउँ गाउँमा गएर सङ्गठन गर्नुपर्ने त्यहाँका जनतासँग सहभागी भएर चाहिँ विभिन्न विकास निर्माण कामदेखि लिएर सङ्गठन सुदृढ गर्नुको लागि गर्नुपर्ने कामहरूको हकमा टोलदेखि लिएर टोल समितिदेखि लिएर वडा समितिदेखि लिएर प्रदेश सभा स्तरीय क्षेत्रीय कमिटी सङ्घीय संसद प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको क्षेत्रीय समिति अनि जिल्ला कार्य समिति छँदैछ नि त्यो संस्थाले त्यहाँ काम गर्ने हो सक्रिय कार्यकर्ताले। यहाँ त विभिन्न व्यवसाय र पेसामा रहेका साथीहरूको काङ्ग्रेसलाई सद्भाव गर्ने काङ्ग्रेसलाई सहयोग गर्ने व्यक्तिहरूको संस्था हो। त्यसकारण यसमा हाम्रो भन्दा हामी केन्द्रीय सदस्यहरू भन्दा केन्द्रीय तहका पार्टीका नेताहरूको भन्दा उहाँहरूको चाहिँ कुरा सुन्ने आपसमा छलफल गर्ने यो चाहिँ फोरम हो। यसमा उहाँहरूको चाहिँ सहभागिता हुनुपर्ने हो। त्यसकारण म धेरै कुरा बोल्दिनँ। म यति भनेर तपाईँहरूलाई शुभकामना दिँदै र यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय। सकारात्मक बनोस् सबैलाई पोजिटिभ थिङ्किङ गर्ने एउटा अवसर प्रदान गर्ने एउटा कन्सेप्ट दिउन्। हामीले पनि सबै पोजिटिभ बनेर गलत कार्यहरूलाई पनि किन गलत भएछ यसले गलत गर्यो मात्रै होइन किन गलत गर्यो त्यो त्यसको चाहिँ होइन जबैदेखिको सकारात्मक सोचाइ गरियो भने धेरै कुराहरू हामीले सफलता प्राप्त गर्न सक्छौँ। यसरी बलियो हुन्छ भनेर टेवा दिने आदरणीय अग्रज नेतृत्वगण र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सर्वप्रथम 2078 सालको हामी सुरुवातमा छौँ। म सबै गोर्खावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाल मुस्लिम सङ्घ केन्द्रीय कार्य समिति पनि तपाईँहरू सबैलाई 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गरिनँ राष्ट्रिय राजनीतिका कुराहरू गर्न नेताहरू यहाँ हुनुहुन्छ। मैले 1-2टा कुराहरू मात्रै राखेर म तपाईँहरूसँग बिदा हुन्छु। गोर्खा काठमाडौँ सम्पर्क समितिले जुन यो कार्यक्रम गर्यो यो कार्यक्रम नै प्रतिनिधिमूलक हुनु हुँदैन। यो कार्यक्रम सहित नेपाली काङ्ग्रेस गोर्खालाई कसरी बलियो बनाउने भन्ने विषयमा पनि चिन्तन गर्नु जरुरी छ। हामीले नेतृत्व लिँदै गर्दाखेरि नेतृत्व गोर्खा काठमाडौँ सम्पर्क समितिको मात्रै नेतृत्व होइन यो सिङ्गो गोर्खाको काङ्ग्रेसहरूको नेतृत्व हो। त्यसकारणले
म साथीहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामीले गोर्खामा केही गरेका छौँ कि छैनौँ, के हामीले यहाँ मात्रै कार्यक्रम आयोजना गरेर हामी नेतृत्व लिइरहेका छौँ, यो विषय बुझ्न जरुरी छ। र तपाईहरूको अहिले किन महत्त्वपूर्ण यो टाइम छ भने मुलुकको राजनीतिक अवस्था बिग्रदैछ। यो राजनीतिक अवस्था बिग्रदै गरेको बेलामा काङ्ग्रेसलाई कसरी हामीले सबल बनाएर अगाडि लानुपर्छ भन्ने विषयमा पनि तपाईहरूले चिन्तन गर्न जरुरी छ। त्यसका लागि गाउँमा गएर गाउँको तपाईँको चाहिँ प्रदेशको समिति छ, तपाईँको क र ख को समिति छ, तपाईँको गाउँपालिकाहरूको समिति, ती समितिहरूलाई एक्टिभनेस गर्न सकिएन भने गोर्खा काठमाडौँ सम्पर्क समितिले गरेका कामहरूको औचित्य पुष्टि हुन सक्दैन। मेरो तपाईहरूलाई अनुरोध छ। त्यसकारणले मेरो अनुरोध के छ भने हामी जहाँ छौँ हाम्रो एउटा मात्रै मोटो के हुनुपर्छ भने गोर्खामा नेपाली काङ्ग्रेसलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ, आउने निर्वाचनमा हामीले कसरी उसलाई गोर्खाका दुईटै क्षेत्रले हामीले जिताउन सकिन्छ भन्ने विषयमा हामीले केन्द्रित हौँ भन्ने मेरो एउटा सुझाव पनि गोर्खा काठमाडौँ सम्पर्क समितिलाई भन्न चाहन्छु। र यसै गरी अर्को के भन्न चाहन्छु भने गोर्खा काठमाडौँ सम्पर्क समितिले अर्को पनि एउटा गर्नुपर्ने कुरा के छ भने निर्वाचन आयोगले अहिले दर्ता गर्दैछ। त्यो दर्ता गर्दै गरेको विषयहरू पनि यहाँ काठमाडौँमा बस्ने साथीहरूलाई, गोर्खाका साथीहरूलाई एउटा हुइनको अवस्थामा लानु पर्यो कि तपाईँहरूको मतदाता नआउने गोर्खामा छ कि छैन, भए कतिजनाको छ, नभए यहाँ भएका साथीहरूको अवस्था के छ, ती साथीहरूलाई हामीले गोर्खामा साधनको लागि अभिप्रेत गर्ने खालका कार्यक्रम तपाईँहरूले ल्याउनु जरुरी छ। त्यति मात्रै होइन, जनगणना अब गाउँ गाउँमा गइसकेको अवस्था छ। जनगणनाको विषय पनि अवेरनेस कसरी हामी ल्याउन सकिन्छ कार्यकर्तालाई, त्यो विषयमा अग्रसर भइदिनु भयो भने बढी चाहिँ एउटा काङ्ग्रेसलाई फाइदा हुन्थ्यो भन्ने मेरो भनाइ थियो। र मैले अन्त्यमा के भन्न चाहेँ भने नेपाली काङ्ग्रेसको विधानले अहिले यति धेरै स्थानहरू दिएको छ। अहिले कार्यक्रमका अध्यक्षज्यूले भने जस्तै धेरै साथीहरू यो 8वटा तहमा 300 भन्दा बढी मान्छेहरू अहिले एडजस्टमेन्ट हुन सक्ने अवस्था नेपाली काङ्ग्रेसको विधानले ल्याएको छ। र यो विधान अनुसार हामीले मेरो ठाउँ कहाँ हो भनेर मैले सोचेँ भने हामी सबै एडजस्ट हुन सक्छौँ। अहिले त्यो विधानको अवस्था छ। तर मैले मेरो आफ्नो हैसियत बिर्सेर मैले अरूको हैसियत बस्न चाहेँ भने फेरि पनि विडम्बना हुन सक्छ। त्यसकारणले मेरो सबै आदरणीय नेतृत्वबाट यही हुनुहुन्छ। म त चाहन्छु गोर्खामा आउने महाधिवेशनमा निर्विरोध होस् भन्ने चाहन्छु, ताकि आउने चाहिँ निर्वाचनमा हामीले तर म भन्न नपरिकन जसले नेपाली काङ्ग्रेसलाई टिकट दिन्छ त्यो टिकट लाने मान्छे सम्पूर्णको मान्छेको सबै काङ्ग्रेसको मान्छे होस् भन्ने कुरा हो। तर हाम्रो तिक्तता कान नगर फाट्छ भने हामी जब निर्वाचन यो के भन्छ महाधिवेशनको निर्वाचनमा लड्छौँ अनि त्यो मैले भने जस्तै भइहाल्छौँ। हामी यो सँगै भएको हुनाले यो कहिले नभएको भन्ने होइन फेरि, तर राष्ट्रिय निर्वाचन पनि करिब करिब नजिक आउन खोजेको अवस्था र तिक्तता नमेटिँदै महाधिवेशनको भाइ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आइसकेपछि छोटो एक दुईवटा भन्नै पनि रहेछ। धेरै कुराहरू उठे, हामीलाई धेरै निराशा पनि भएको होला। यो निराशालाई यो नयाँ वर्षले आशामा परिणत गर्न सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। म आदरणीय नेतागणहरू हुनुहुन्छ, हामी जस्तो शुभेच्छु संस्थाको कार्यक्रममा गएर झगडा गर्नुहुन्छ, हामी जस्तो शुभेच्छु कार्यक्रममा गएर विविध कुराहरू भाषणमा झगडा त भयो, करिब करिब भौतिक रूपमा नै झगडा गर्ने रूपमा तयार हुनुहुन्छ। मलाई आशा छ यस नयाँ वर्ष 2078ले यो कार्यक्रम सुधारेर जाओस्। म यसमा पनि शुभकामना दिन चाहन्छु। त्यस्तै सम्भवतः यो देशको परिस्थिति हामीले हेरिरहेका छौँ। 2078 साल संघीय सदनको चुनाव हुने सम्भावना बढेर गएको भए देखिन्छ। यो चुनावमा हामी सबै लाग्न सकौँ र हाम्रो उद्देश्य पुरा गर्न सकौँ र यो 78ले यसमा हाम्रो राम्रो काम गरोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा मैले जसलाई आजभन्दा 3.5 वा दशक अगाडि म उपचारको क्रममा जुन नेताकामा गएर कुरा गर्थे, आज नेता यही मञ्चमा हुनुहुन्छ। म जिज्ञासा गर्न चाहन्छु, मैले बुझेको संसदीय व्यवस्था के हो यद्यपि मसँग यहाँ धेरै म बुझ्दिनँ, यहाँले बुझेको जस्तो सत्ताको र प्रतिपक्षको एजेन्डा फरक हुन्छ, प्रतिपक्ष जहिले पनि विकल्प दिने हुन्छ। अहिले हाम्रो देशमा भएका सत्ता पक्ष र प्रतिपक्षका कुराहरू हेरौँ, धेरै एजेन्डाहरू एक ठाउँमा छन्।
अनि जनताले के आशा गर्ने, जनता किन निराशा नहुने र यो कुरो के हो मैले नबुझेको हुनाले मैले यहाँ जिज्ञासा मात्र राखेँ। र अन्तिममा हामी जुन जुन ठाउँमा छौँ हामीले पनि साङ्गठनिक कार्यक्रम गर्न सकौँ, आफ्ना अधिवेशनहरू नियमित गर्न सकौँ, सदस्यता नियमित रूपमा ड्राइभ गर्न सकौँ, आफ्नो कार्यक्रम सही रूपमा गर्न सकौँ भन्ने हामी सबैले यो कार्यक्रमको शुभकामना 2078 सालले हामीलाई मौका दियोस्। हामी सधैँ सबैजना आफ्नो ठाउँबाट सुध्रिने वचनबद्धता व्यक्त गर्दै लगायत देशमा आसीन विभिन्न तह तब्काका अग्रजहरू, सम्पर्क समितिका सभापतिज्यूहरू, सम्पूर्ण उपस्थित हुनुभएका साथीहरू, बुवाहरू, दाईहरू, गुरुहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू, नमस्कार, जय नेपाल। आज यहाँ सम्पर्क समितिको कार्यक्रम गर्दै गर्दा आज सम्पर्क समितिले हामी कसैले काठमाडौँमा बसेर काङ्ग्रेसका यहाँ विभिन्न तह तब्का रहनुभएका साथीहरूको कान थाप्देका छौँ, कसैले गाउँमा बसेर गाउँ कमिटी, गाउँ नगर कमिटी, हाम्रो गाउँपालिका कमिटीका साथीहरूले कान थापिदिनु भएको छ। काङ्ग्रेसको जरा भएर काङ्ग्रेसलाई बचाउने काम गर्नु भएको छ। यही सन्देश मार्फत के भन्न चाहन्छु भने आज काङ्ग्रेसले अर्को पार्टी फुट्छ जिताउला भन्ने होइन, हामी नै आफै जित्नुपर्छ भनेर पार्टीको साथीहरू लाग्नु भएको छ। उहाँले त बुझेको छु, सबै साथीहरू त्यसै लाग्नु भएको छ। आज 2078 सालबाट विभिन्न तह कुराहरू आइसक्यो। मैले धेरै लामो भन्दा पनि के कुरा राख्न चाहेँ भने यस 2018 सालमा अहिलेसम्म गोर्खामा काङ्ग्रेसको कुठो कुरा सायद कसैले गर्दैन जस्तो लाग्छ। मलाई नि बाध्यता छ, अर्को नेतालाई पनि बाध्यता छ। काठमाडौँ आएपछि कुनै नेतामा नटालिने टिकट पाइँदैन। तपाईँले के बुझिदिनुहोस् भने यो कुनै गुटको भन्दै नबनिदिनु आग्रह गर्छु। यहाँ आउँदा बाध्यता हुँदो रहेछ माथि बस्दा। तपाईँलाई लाग्ला फेरि म अर्को गुटको यो गुटको यसलाई सिकाउनुपर्छ भने नलाइदिने कुनै साथीहरूलाई मञ्च बन्ने साथीहरूलाई यो के छ भने म चुनाव गर्ने, तपाईँले टिकट दिलाइदिनु भयो, सबैजना भएर चुनाव जिताइदिनु भयो, तपाईँले जिताएको चुनाव। त्यसैले मैले के भन्न खोजेको भन्दा यहाँ गुठो कुरा आएको भएर अलिकति भन्न खोजेको मैले नेताहरूले भन्नुपर्ने कुरा हो। उहाँहरूलाई पनि कुनै गुठमा नलागेको टिकटै भोलि पाउने सम्भावना छ। नेतै गर्नुहुन्न उहाँहरू, मलाई पनि त्यही हो, तपाईँहरू आउँदै हुन्छ, तपाईँलाई पनि त्यही हो। त्यसैले गोर्खामा गुटको राजनीति कसैलाई नगरिकन साँच्चै भन्दा काठमाडौँमा रहेर आज नेपाली काङ्ग्रेसको अस्तित्व बचाउने मैले धेरै गुरुहरू देख्छु। उहाँहरूको अस्तित्व हामीले नै ओगट्या गरेर खाइदिएका छौँ। म उहाँहरूसँग क्षमा माग्न चाहन्छु। आज गोर्खामा जसरी काङ्ग्रेस भएर गोर्खामा बस्दा जति दुःख पाउनु भएको गुरुहरूले पाउनु भएको छ, उहाँ गाउँमा बस्ने हाम्रा कार्यकर्ताले पाउनु भएको छ। आज काङ्ग्रेसको नाममा आफ्नो सम्पत्ति सिद्ध्याएका साथीहरू पनि हुन्छ। काङ्ग्रेसबाट आफ्नो घर परिवार गुमाउनु परेको छ, आफ्नो पेसालाई गुमाउनु परेको छ। त्यो मूल्याङ्कन कम भएको छ काङ्ग्रेस। मैले भन्ने गरेको छु सबै साथीहरूले हामीले त्यो सोच बनाउनु पर्छ। मेरो पनि गल्ती हुनसक्छ, नेताहरूलाई पनि मेरो अनुरोध छ। आज मुखले मात्रै होइन, व्यवहारले देखाउनु पर्छ। मुखले मात्रै गर्दा के छ नि, एकछिन त हामी खुसी पाइन्छ, भोलिका त्यसो तिक्तता हुन्छ, त्यो चाहिँ त्यसलाई तिक्ततामा परिणत हुन्छ। त्यसैले आज सम्पर्क समितिको कार्यक्रमबाट नयाँ वर्ष नि सुरु भएको छ। अब हामीले एउटा नारा लानुपर्छ। गण्डकी प्रदेशमा हामीले सुरु गरेका छौँ। अहिले गण्डकी प्रदेशमा के सुरु गरेका छौँ भने तपाईँहरूलाई आज केपी ओलीको, हामीले केपी ओलीलाई मात्रै भन्थ्यौँ, अहिले त अर्को प्रचण्ड केपी बराबरकै मान्छे हो। अहिले के गर्न थाल्यो भने गण्डकी प्रदेश पनि सरकार डालिदिनुहोस् भनेर हामीबाट नमस्ते गर्न आएका छ। के कारण? उनीहरूको आफ्नो भागभण्डा नमिलेर। हामीले त्यो प्रश्न गर्नुपर्छ। हिजो बालुवाटारमा बस्दा हाम्रो शेरबहादुर प्रधानमन्त्री बस्दा, शेरबहादुर प्रधानमन्त्री भएर चुनाव गराउँदा के भन्थे प्रचण्ड र केपी ओलीले भत्सेकमा गएर पालनटार गएर अब काङ्ग्रेस बनेको बुढो रूप मात्रै युवाहरू कोही छैन, सिद्धिसक्यो भनेर भाषण गरेर आएका हुनुपर्छ। हामी चुनाव लड्न एक्लै तयार छौँ, कसैको सहकारी गरेर अगाडि बढ्नु हुँदैन। जसले टिकट पाए पनि मेरो पनि चाहना त्यही हो, अरू साथीहरूको चाहना त्यही हो। त्यसैले अब काङ्ग्रेसको साथीहरूलाई मैले अनुरोध के गर्छु भने तपाईँहरूले हिजो भनेको शब्द पनि हामीले सम्झिनुपर्छ। हिजो म त चुनाव लडेको, तपाईँले आफू पनि धर्ममा चुनाव जिताउनु भयो। अर्को एउटा मान्छे थिए, काङ्ग्रेस त खतम भयो चाहिँदैन भनेर चुनाव लडे, सहकार गर्न लास्टमा आयो। कमलादी सुरेन्द्र दाईहरू म बालुवाटारमा सँगै छु। त्यो बेला टिकट माग्ने बेला मैले चाहिँदैन कार्यक्रम अन्तिममा आएर टिकट फुत्काए, चुनाव जिते। फेरि तुरुन्तै के भने अब काङ्ग्रेसलाई त म्युजियममा लगेर राख्नुपर्छ भन्ने मान्छे अहिले आएर के भनेका छन्, काङ्ग्रेसै रहेछ देश बचाउने भन्न भाषण गर्न थालेका छन्। तपाईँ हामीले प्रश्न गर्ने बेला यो हो। काङ्ग्रेसको नेताले के भन्नु, कसो गर्यो भन्नु न, काङ्ग्रेसको नेताहरूलाई खबरदार गर्ने बेला यो हो। किनभने कुनै पनि पार्टीको सहकार्यमा अहिले मेरो पनि म सरकार बन्न पाए त पनि पाए हुन्थ्यो, त्यो झन्डा राख्ने ठाउँ भन्ने मेरो पनि स्वार्थ होला। तर मेरो चाहना के हो भने अहिले कुनै पनि सरकारमा सामेल हुनु हुँदैन काङ्ग्रेस। मेरो चाहना थियो हामी कुनै पनि बहानामा अर्को पार्टी फुट्छ चुनाव जित्नु भन्ने चाहना हुँदैन। मेरो पनि चाहना थियो, तपाईँहरूको चाहना पनि थियो। हामी नेताहरूको त आफ्नो स्वार्थ हुन्छ, अलिअलि मनी सानसानो नेता भएर भने है फेरि उहाँ दाइहरू गर्दैमा त के नेता हुन्थे। त्यसैले तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने म चुनावमा तपाईँहरूलाई मैले भने, तर चुनावपछि मैले यसरी भेट्न पनि पाएको थिएँ। मेरो तपाईँहरूलाई म क्षमा माग्न चाहन्छु। म धेरै काठमाडौँ हुँदिनँ,
अहिले कोरोनाको कारणले दसैँको बेला शुभकामना एउटा कार्यक्रम व्यवस्था गर्न खोजेको कोरोनाले डराइयो। तर मैले तपाईँलाई आजै मार्फत के अनुरोध गर्छु भने म चुनाव जिताउने साथीहरूलाई अझै बढी तपाईँहरू यहाँ गाउँमा बस्ने छुट्टै हुन्छ, यहाँ बस्ने अग्रजहरू गुरुहरूले मैले भेट्न पाएको छैन। म आज तपाईँहरूलाई क्षमा माग्दै अब तपाईँहरूले पनि मलाई कमसे कम प्रकारले खोजेन होइन, तपाईँले यो गर भनेर तपाईँले निर्देशन दिन आग्रह गर्छु। मैले सकेको कुरा गर्न तपाईँहरूसँग तयार छु, त्यो भनिदिनुहोस्। यही मार्फत, यही सन्देश मार्फत। र यो वर्ष 2078 सालमा भित्ते पात्र विमोचन हाम्रा साथीहरूले जसरी अगाडि बढाउनु भएको छ, यो भित्ते पात्र भनेको सन्दर्भ मात्रै हो। यो शुभकामना आदान प्रदान यो वर्षबाट काङ्ग्रेसले कुनै पनि बहानामा त्रुटि गर्दैन। जुनसुकै पार्टीले हामीलाई 50 सिट दिए पनि हामी एकल काङ्ग्रेस शक्ति जोगाउने शुभकामना नेताहरूको के अरे सन्दर्भ नेताहरूलाई चाहिँ एउटा शुभकामना लिएर जाने चाहिँ बाटोमा मिलोस्। कुनै पार्टीसँग हाम्रो सहकारी नभइकन काङ्ग्रेसको मात्रै अस्तित्व जोगाउने कम सोचाइ निष्ठ विचार भएका कम्युनिस्टहरूसँग हाम्रो सहकारी हुँदैन भन्ने चाहिँ शुभकामना चाहिँ मैले नेताहरूलाई चाहिँ दिन्छु पहिला। तपाईँ हामीलाई भन्दा नि म आफै लिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आदरणीय भाइ प्रकाश चन्द्र गोवाजी। उहाँले यहाँहरू उपस्थित सम्पूर्णमा 2078 को नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अग्रिम वक्ताहरूले पार्टीको चिन्तन गर्दै धेरै कुराहरू भनिसक्नु भएको छ। हार्दिक जय नेपाल फेरि पनि। र अहिले जनार्दन भाइले राखेको धेरै लजिकहरू वास्तवमा तर्कहरू चाहिँ सान्दर्भिक छ, त्यसलाई समर्थन गर्दछु। त्यसै गरी काङ्ग्रेस नेताहरूले पनि वास्तवमा तर्क गर्दा असान्दर्भिक गर्नुहुन्न, फेरि त्यो पनि मलाई थाहा छ। किनकि हामीले कयौं नेताहरूको भाषण सुन्छौँ, उहाँहरूको तर्क सबै सान्दर्भिक देखिन्छ, तर व्यवहारमा हामी लगायत हामी तलदेखि माथिसम्म नै एकै प्रकारको साथीहरूको एउटा समय आएको छ, एउटा माहौल बनेको छ, नकारात्मक धारणाको विकास पनि भएको छ। त्यसैले त्यो धारणाको विकास बनाउनुमा हाम्रो नेतृत्वहरूको रोल छैन भन्ने कुरा होइन। त्यसै गरी हामी तल बस्ने साथीहरूको हाम्रो पनि रोल छैन भन्ने कुरा पनि होइन। त्यसैले अब सबैले आफूलाई स्मरण गर्दै आफूले आफूलाई ममा गर्दै अगाडि बढ्नु पर्दछ। कयौं परिस्थितिहरूमा त्यस्तो देखिन्छ र म चाहिँ अलिकति ट्रेडिसनल कन्सेप्टलाई मोडर्न तरिकाले प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने भएको कारणले, जस्तै परम्परालाई स्वीकार्ने तर आधुनिक टेक्नोलोजी आधुनिक विज्ञानलाई पनि प्रयोग गर्ने खालको मेरो वर्ल्ड भ्यू, मेरो विश्वदृष्टि भएको कारणले त्यो एंगलबाट अगाडि बढ्नुपर्छ कांग्रेस पार्टी भन्ने मलाई लाग्दछ। त्यसैले मैले यसलाई यति मात्रै राखेँ। कांग्रेस नेताहरू यहाँ भएको बेला, महाधिवेशन प्रतिनिधिहरू, सम्भावित महाधिवेशन महासमिति प्रतिनिधिहरू सबै भएको बेला मैले अलिकति पार्टीलाई अलिकति तार्किक तरिकाले दृष्टिकोणको दृष्टिले अगाडि बढाउनु पर्दछ। र अहिले जनार्दन दाइले भनेको तर्कमा मैले अलिकति पहिला पनि मैले यो कुरा भनेको थिएँ, पार्टीका विभिन्न कर्नरहरू बनाउनु जरुरी छ। जस्तै विज्ञहरूको कर्नर बनाए जस्तै आर्थिक सहयोग गर्नेहरूको पनि कर्नर बनाउनु जरुरी छ। जस्तै त्यसलाई मिसमास गर्यो भने दुःख गर्ने साथीहरू पछाडि पर्दो रहेछ, यो सही कुरा हो। जसले सहयोग गर्यो उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, तर त्यसलाई सर्टेन पर्सेन्टेज छुट्याउनु जरुरी छ। यो कुरा चाहिँ नेताहरूले एकदम फर्स्ट आजदेखि नै सुरु गर्नु हुन अनुरोध गर्दछु। जस्तै आर्थिक सहयोग गर्नेलाई सांसदमा 20% कोटा, केन्द्रीय सदस्यमा 20% कोटा। 70 साल सबै साथीहरूले भनिसक्नुभयो, वक्ताहरूले भनिसक्नुभयो। हाम्रो लागि दुर्भाग्य भयो, यो पेन्डामिक रोगको कारणले हामी धेरैजना नै घरमै बसेर आफ्ना शुभकामनाहरू उहाँले बोलाएर नआएको हो। चिरञ्जीवी वाग्ले लगायत विभिन्न चाहिँ के अरे गोर्खाका एकजना पुराना मान्छेहरू बसेर तपाईँहरूले चाहिँ 14औं महाधिवेशनलाई कार्यकर्ताको मूल्याङ्कन अनुसार जिम्मेवारी दिनुभयो भने गोर्खामा काङ्ग्रेसको विकल्पहरू केही छैन। नत्र तपाईँहरूले आफ्नै गोठ आफ्नै भन्नुभयो भने तपाईँहरूलाई त काङ्ग्रेस तपाईँ केन्द्रीय नेतृत्वमा पुगिसक्नु भएको छ, तपाईँहरूलाई काङ्ग्रेस हो। र म नेपाल विद्यार्थी सङ्घ गोर्खा काठमाडौँ सम्पर्क समितिको अध्यक्षको हिसाबले विद्यार्थीको मुद्दाहरूमा विद्यार्थीको पक्षमा भन्नुपर्दा हिजो हामीले भन्थ्यौँ शिक्षा ठुलो हो र आज हामीले भनिरहेका छौँ शिक्षा निराश छ। मान्छे आन्दोलनमा चाहिँ जम्मा टाउको त्यहाँ भोलि चाहिँ यो ओमा आएन, यो कार्यक्रममा आएन भनेर क्वेसन उठाउँछ भनेर टाउको देखाउनु मात्रै आएको छ, भित्र ऊर्जा भएर आएको छैन। त्यो ऊर्जा आउने बाटोमा त्यो केन्द्रीय पार्टी केन्द्रले जिल्ला स्तरमा जिल्ला नेतृत्वले त्यो दिलाउनै पर्छ। होइन भने कसैले कुनै कार्यकर्ताले कसैको छैन।
कसैलाई ठुलो बनाएर कसैलाई भोट हालेर माथि पुर्याएर उसको घर परिवार उसको घर बनाउने गाडी चढ्ने परिवारलाई चाहिँ सम्पूर्ण सदस्यहरूलाई जारी लगाउने त्यस्तो सोच्यो भने गलत हुनेछ। यो हाम्रो जिल्लाको त कम छ यस्तो समस्या, देशभरि यो समस्या छ। त्यसैभरि काङ्ग्रेस नसुध्रिएदेखि गोर्खा मात्रै सुध्रिएर चाहिँ काङ्ग्रेस सुध्रिँदैन भन्दै गोर्खा काठमाडौँ सम्पर्क समितिले मलाई के लाग्छ भने भने त्यो कारणले हामीलाई काङ्ग्रेसलाई पैसा पनि चाहिएको छ, पैसा भएको मान्छे पनि चाहिएको छ, योगदान गर्ने मान्छे पनि चाहिएको छ, दुःख गर्ने गाउँ गाउँ बुलिराख्ने मान्छे पनि चाहिएको छ, त्यसलाई समायोजन गर्ने एकछिन साथीहरू। अरू उदाहरण छन्, पैसाले काम गर्दैन भन्ने धेरै उदाहरण छन्, कहीँ कहीँ काम गरे होला। हाम्रो चाहिँ नयाँ जय नेपालको चाहिँ नयाँ जय नेपाल भन्न चाहन्छु। जय नेपाल। हामी एउटा परम्परागत रूपमा हामी नयाँ वर्ष हरेक वर्ष नयाँ भएर आउँछ, हामी यस्तै शुभकामनाहरू दिने गर्छौँ। तर चाहिँ नि नयाँ वर्ष स्वयंले हामीलाई कुनै अवसर अथवा कुनै चाहिँ प्रेरणा अथवा कुनै चाहिँ स्थान दिने होइन, हामीले त्यो स्थान हामीले बनाउनुपर्छ। हामीसँग चाहिँ क्रिएटिभिटी काम गर्ने क्षमतामा वृद्धि गऱ्यौँ भने स्वतः वर्ष नयाँ र शुभ पनि हुन्छ भन्ने पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। शुभकामनासँगै हामी एउटा चाहिँ पार्टीका कार्यकर्ता पनि भएको नाताले संसारमा जति पनि मान्छे छन् सायद 8 अरब मान्छे होला, सबै कसै न कसैको चाहिँ अनुहार कसैसँग मिल्दैन। एउटै बाबाआमाले जन्माएको एउटै आमाले पाएको बच्चा पनि एउटाको अनुहार अर्कोसँग मिल्दैन, त्यस्तै विचारहरू पनि चाहिँ कसैको कसैसँग मिल्दैन। अलिअलि विचार मिल्ने कार्यक्रमलाई लिएर हामीले यहाँ यो पारिवारिक जमघटको रूपमा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित हुने आफ्नो अमूल्य बहुमूल्य समयलाई पनि थाती राखेर आज यस कार्यक्रममा यहाँ पाल्नुहुने विभिन्न नेपाली काङ्ग्रेसको भातृ संस्था तथा शुभेच्छुक संस्थामा विभिन्न समयमा विभिन्न तह र तबकामा रहेर काम गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, विद्वान बुद्धिजीवीहरू सम्पूर्णलाई म यस आजको कार्यक्रममा म एकमुष्ट रूपमा यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले निकै लामो समय भइसकेको थियो यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुन नसकेको, तैपनि हामीले आज यो अवसर जुटाएका छौँ र यो अवसरको सन्दर्भमा यहाँ हामी सम्पूर्ण गाउँपालिका प्रमुखज्यूहरू, सम्पर्क समितिको गाउँपालिका प्रमुखज्यूहरू लगायत पदाधिकारीज्यूहरू यहाँहरू सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका शुभेच्छुक संस्थाहरू, विभिन्न शिक्षा नेपाल शिक्षक सङ्घको विभिन्न समयमा विभिन्न पदमा रहनुहुने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधिज्यूहरू, महासमिति सदस्यज्यूहरू सबै यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म सबै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी विभिन्न क्याम्पस युनिभर्सिटीका प्राध्यापकहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवी हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी विभिन्न पत्र पत्रिकादेखि लिएर विभिन्न मिडिया मार्फत काम गर्दै आउनुभएका पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागतसँगै अब हामीले जुन ढङ्गले आज यो नितान्त रूपले हामीले गोर्खा जिल्लाको नेपाली काङ्ग्रेसका हाम्रा अग्रज व्यक्तित्वहरू, अग्रज विद्वानहरूका माझमा हाम्रा नेताज्यूहरू सहितको एउटा संयुक्त जुन कार्यक्रम आज हामीले आयोजना गरेका छौँ गोर्खा काठमाडौँ नेपाली काङ्ग्रेस गोर्खा काठमाडौँ यो सम्पर्क समितिबाट, यसका लागि यहाँहरूले जो अमूल्य समय लिएर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म पुनः एकपटक हार्दिक स्वागत गर्दै जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र
आदरणीय व्यक्तित्वहरू यहाँ स्वागत चलिरहेको यहाँ हामीले यो कोरोनाको पिरियडमा पनि हामीले जुन ढङ्गले यहाँहरूलाई उपस्थित गराएर नितान्त पारिवारिक रूपमा यो नेपाली कांग्रेसको आदरणीय व्यक्तित्वहरू पारिवारिक भेलाकै रूपमा हामीले यो कार्यक्रमलाई अगाडि लिइरहेका छौँ। यहाँ मलाई के लाग्छ भने लामो समयको बावजुद पनि हामीले अब नितान्त रूपले पार्टीलाई अलिकति फरक ढङ्गले अगाडि बढाएको हामी हेर्न तयार छौँ। प्रमुख अतिथिता एवं विशिष्ट अतिथिता ग्रहण गरिदिनुहुने आदरणीय व्यक्तित्वहरू नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य आदरणीय कमला पन्तज्यू, त्यसै गरी आदरणीय केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा पूर्व प्रतिपक्ष दलका नेता आदरणीय सुरेन्द्र पाण्डेज्यू, त्यसै गरी नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं उद्योग व्यापार विभागका चाहिने विभागका संयोजक आदरणीय चिक्काजी श्रेष्ठज्यू, त्यसै गरी जिल्लाबाट आदरणीय पार्टी सभापति हरि घलेज्यू पनि आउने कुरा छ। त्यसै गरी जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, पार्टीको प्रतिनिधिज्यूहरू, प्रदेश सांसदज्यूहरू, त्यसै गरी सम्पर्क समितिका विभिन्न के अरे गोर्खा काठमाडौँ सम्पर्क समिति का पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, त्यसै गरी प्रदेश माननीय ज्यूहरू, आदरणीय माननीय ज्यू आइसक्नु भएको छ। माथि आसन ग्रहणका लागि म प्रकाश दुवाडीज्यू आदरणीय माननीय ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ लामो समयपछि यो अत्यन्तै संक्रमणकालको पिरियड छ, तैपनि यसका बावजुद पनि हामी गोर्खालीहरू कांग्रेसीहरू विशेष गरेर पारिवारिक जमघटकै रूपमा यो नयाँ वर्ष 2078 सालको पावन अवसरसँगै हामीले शुभकामना आदान प्रदान कार्यक्रम र एकसाथ भित्तिपत्र विमोचन अथवा वितरणको कार्यक्रमलाई लिएर हामीले यहाँ यो पारिवारिक जमघटको रूपमा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित हुने आफ्नो अमूल्य बहुमूल्य समयलाई पनि थाती राखेर आज यस कार्यक्रममा यहाँ पाल्नुहुने विभिन्न नेपाली कांग्रेसको भातृ संस्था तथा शुभेच्छुक संस्थामा विभिन्न समयमा विभिन्न तह र तबकामा रहेर काम गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, विद्वान बुद्धिजीवीहरू सम्पूर्णलाई म यस आजको कार्यक्रममा म एकमुष्ट रूपमा यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले निकै लामो समय भइसकेको थियो यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुन नसकेको, तैपनि हामीले आज यो अवसर जुटाएका छौँ र यो अवसरको सन्दर्भमा यहाँ हामी सम्पूर्ण गाउँपालिका प्रमुखज्यूहरू, सम्पर्क समितिको गाउँपालिका प्रमुखज्यूहरू लगायत पदाधिकारीज्यूहरू यहाँहरू सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेसका शुभेच्छुक संस्थाहरू, विभिन्न शिक्षा नेपाल शिक्षक संघको विभिन्न समयमा विभिन्न पदमा रहनुहुने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधिज्यूहरू, महासमिति सदस्यज्यूहरू सबै यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म सबै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी विभिन्न क्याम्पस युनिभर्सिटीका प्राध्यापकहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवी हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी विभिन्न पत्र पत्रिकादेखि लिएर विभिन्न मिडिया मार्फत काम गर्दै आउनुभएका पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागत सँगै अब हामीले जुन ढङ्गले आज यो नितान्त रूपले हामीले गोर्खा जिल्लाको नेपाली कांग्रेसका हाम्रा अग्रज व्यक्तित्वहरू, अग्रज विद्वानहरूका माझमा हाम्रा नेताज्यूहरू सहितको एउटा संयुक्त जुन कार्यक्रम आज हामीले आयोजना गरेका छौँ गोर्खा काठमाडौँ नेपाली कांग्रेस गोर्खा काठमाडौँ यो सम्पर्क समितिबाट, यसका लागि यहाँहरूले जो
अमूल्य समय लिएर यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म पुनः एकपटक हार्दिक स्वागत गर्दै जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र आदरणीय व्यक्तित्वहरू यहाँ स्वागत चलिरहेको यहाँ हामीले यो कोरोनाको पिरियडमा पनि हामीले जुन ढङ्गले यहाँहरूलाई उपस्थित गराएर नितान्त पारिवारिक रूपमा यो नेपाली कङ्ग्रेसको आदरणीय व्यक्तित्वहरू पारिवारिक भेलाकै रूपमा हामीले यो कार्यक्रमलाई अगाडि लिइरहेका छौँ। यहाँ मलाई के लाग्छ भने लामो समयको बावजुद पनि हामीले अब नितान्त रूपले पार्टीलाई अलिकति फरक ढङ्गले अगाडि बढाएको हामी हेर्न तयार छौँ।